हेलो नमस्ते म कमल गाउँले पनिर चाटको बारेमा आज केही भन्न गइरहेको छु। फर्स्टमा पनिर कटिङ गरेर डेकोरेसनको लागि यो कटिङ काँक्रीको फुल डेकोरेसन बन्दैछ है बनाएर होइन यो डेकोरेसन बनाउनुपर्छ। अनि त्यसपछि केही क्याबेज कोभिड यसको डेकोरेसनको लागि यो चाहिँ राख्ने डिस हो। पनिर चाटे राख्नको लागि डिस गार्लिक ग्रिन चिल्ली बटर हालिन्छ। यसमा चाहिँ वाकमा भन्नुपर्छ। अनि रेड क्याप्सिकम येल्लो क्याप्सिकम राख्नुपर्छ भन्नुपर्छ। राखेर होइन यो चाहिँ नमक बटर चाहिँ हुँदैछ होइन। यसको मसला तयारी हुँदैछ। पनिर चाटेको लागि मसला तयारी हुँदैछ भन्नुपर्छ है। साथमा हेरिदिनु होला अन्तिमसम्म भिडियो। अनि साथमा यस्तै भिडियोहरू म ल्याउने गर्दछु होइन। यिन चाहिँ आकाश हुन् होइन, मेरो साथी हुन्। यिन चाहिँ यता चाहिँ डिसको पोजिसनले भइरहेछ होइन। डेकोरेसन सब यो कटिङ चाहिँ सेटिङ भइरहेछ। यता चाहिँ यहाँ बन्दैछ, अझ बन्दैछ होइन। बटर हालेर मिक्स गरेर पानी यता चाहिँ फ्राई हुँदैछ होइन। फ्राई हुँदैछ भन्नुपर्छ है। फ्राई भइसक्यो चाहिँ फ्राई भइसक्यो भन्नुपर्छ। पनिर चाटेको फिङ्गर कटिङको यो चाहिँ कोरियन यो चाहिँ स्प्रिङ अनियन यो चाहिँ भइसक्यो होइन। चुवा हालेर बन्दैछ। हाल्दै हुनुहुन्छ। उहाँ चाहिँ सेभर हुनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ, फोटोसुट खिच्दै हुनुहुन्छ। हाल्दै हुनुहुन्छ। डेकोरेसन हुँदैछ गर्छ अझ हुँदैछ होइन। पनिर चाटेको लागि समथिङ टाइम लाग्छ 20 देखि 30 मिनटसम्म। स्प्रिङ ओनियन हाल्नु हो। त्यसपछि अहिले चाहिँ डेकोरेसन हुँदैछ है। अहिले चाहिँ डेकोरेसन काँक्रीको डेकोरेसन हुँदैछ काँक्री र अब टमाटर हाल्दै हुनुहुन्छ। टमाटरको डेकोरेसन हुँदैछ। यो चाहिँ टमाटर फुलहरू भन्नुपर्छ। फुलहरू डेकोरेसन हुँदैछ। डेकोरेसन भयो। साथमा लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नु होला भन्न चाहन्छु। यो चाहिँ हवस् त नमस्ते।